अनि माथि होला What do you think of yourself? तिमीहरुको घरमा दिदी पनि छैन? केटीहरुको प्रब्लमलाई जोक बनाउने स्टुपिड माइक भएको जम चिन्ता नलिऊ ल कल्पनामा कल्पित संसार साँच्ची छ हाँसिराख माया तिमीलाई हँसाइराखौँला रुने भए मायालुलाई फकाइ बसौँला बाबा हो डक्टर सरी म चाहिँ धेरै समय छैन विश्व मम्मी तपाईलाई कस्तो छ अहिले ठिक छु छोरी के हो यो म मर्नुभन्दा अगाडि म तिम्रो बिहे भएको हेर्न चाहन्छु तर मम्मी आम जस्ट 15 मलाई अझै पढ्नु छ दिस इज माई लास्ट विश छोरी हाँसिराख तिमीमा पनि हाँसिराखौँला टाढैबाट हेरी तिमीसँग माया गाँसौँला
Okay, guys, thank you for watching this video. Subscribe गरिदिनु भयो, हेरिदिनु पर्यो.